शिक्षाले मान्छेमा चेतनाको विकास गराउँछ, समाज परिवर्तन र रूपान्तरणको यात्रामा सघाउन मद्दत गर्दछ, बनाउनको लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। टोखा नगरपालिका अन्तर्गत रहेको भौतिक पूर्वाधारदेखि लिएर आफूलाई बलियो बनाउँदै एउटा अब्बल बनाउँदै हिँड्न लागेको विद्यालयको रूपमा हामीले चण्डेश्वरी माध्यमिक विद्यालयलाई लिने गरेका छौँ। चण्डेश्वरी माध्यमिक विद्यालयका आफ्नै समस्या छन्, आफ्नै आवश्यकता छन्। ती सबै समस्या र आवश्यकता एकैपटक पूरा हुन सक्दैनन्। कहिले भौतिक समस्या हुन सक्छ, कहिले पढाइका समस्या हुन सक्छन्, कहिले शिक्षकका समस्या हुन सक्छन्, कहिले विद्यार्थीका समस्या, अभिभावकका समस्या पनि हुन सक्छन्। यी सबै समस्याको समाधान एउटा विद्यालय परिवारले मात्र आँटेर त्यो सम्भव हुने कुरा पनि होइन। त्यसैले ती सबै समस्याबाट मुक्त गरेर चण्डेश्वरी माध्यमिक विद्यालयलाई टोखा नगरपालिकाकै एउटा राम्रो विद्यालय बनाउनको लागि शिक्षक, अभिभावकदेखि लिएर विद्यालयदेखि लिएर तत्त तहका सबै निकायहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। हुन त अभिभावकहरूले हामीले बच्चा स्कुल पठाएका छौँ, हाम्रो भूमिका पुरा भइसकेको छ भन्ने सन्दर्भ पनि कहिलेकाहीँ हामीहरूको सामु सन्दर्भ रहँदै गर्दा बच्चाको भविष्य एउटा विद्यालय राम्रो भयो भने बच्चाको भविष्य पनि राम्रो बनाउनको लागि अभिभावकहरू राम्रो हुनुपर्छ, सचेत हुनुपर्छ। एउटा अभिभावकले एउटा विद्यालय राम्रो बनाउनको लागि पटक पटक विद्यालयको अनुगमन गर्ने अवसर प्राप्त गरेको छ। बच्चाको नतिजा बुझ्दै जाँदा, बच्चालाई स्कुल छोड्दै जाँदा, बच्चालाई स्कुलबाट घर लाग्दै गर्दा अभिभावकको भेट एउटा स्कुलमा प्रत्येक दिन हुने गर्दछ। अथवा अभिभावक विद्यालयमा आउनै पर्दैन, बच्चा मार्फत विद्यालयका गतिविधिहरू कसरी अगाडि बढेका छन् भनेर बच्चाबाट पनि बुझ्न सकिन्छ। त्यसैले मलाई लाग्छ एउटा विद्यालय राम्रो बनाउनको लागि अभिभावकको राम्रो सुझावको आवश्यकता पर्दछ। बच्चाले विद्यालयमा हुने विभिन्न किसिमका क्रियाकलापहरूको बारेमा विद्यालयमा भन्न सक्दैन। कक्षा कोठामा पढाउने सरले बुझेन भने त्यो शिक्षकलाई भन्न सक्दैन। बच्चाले घरमा गएर आफ्नो मम्मी र बाबालाई सरले पढाएको आज मैले बुझेन भनेर निर्धक्कका साथ भन्न सक्छ। त्यही कुरालाई अभिभावकजीहरूले सम्मानजनक ढङ्गबाट विद्यालयमा राख्ने हो भने त्यो पढाउँदाखेरि नबुझ्ने र पढाइरहेको शिक्षकले आफ्नो शैलीलाई परिवर्तन गर्न सक्छ अनि बच्चाले राम्रोसँग सिक्न सक्छ। एउटा कक्षा कोठामा सबै विद्यार्थीहरू एउटै क्षमताको हुँदैनन्। विभिन्न संस्कार संस्कृतिबाट हुर्केका, विभिन्न भाषा भाषीबाट आएका विद्यार्थीहरू एउटा कक्षा कोठामा हुने गर्दछन्। एउटा बच्चाको व्यवहारले अर्को बच्चाको सिकाइ क्षमतामा अवरोध पनि भएको हुन सक्छ, तर त्यो कुरा बच्चाले स्कुलमा भन्न सक्दैन। त्यसैले अभिभावकजीहरूले आफ्नो बच्चाको ज्ञानको, क्षमताको, सिकाइको सबै कुराको समीक्षा गरेर एउटा राम्रो विद्यालय बनाउनको लागि म राम्रो सुझाव दिन्छु भन्ने ऐक्यबद्धता जनाउने हो भने पक्कै पनि विद्यालय राम्रो बन्न सक्छ। आज हामीले यो हलमा बस्दै गर्दा हामी सामुदायिक विद्यालयको यो हलमा बसेका छौँ। नेपालको सामुदायिक विद्यालयको विकास कसरी भएको भन्ने सन्दर्भमा सामुदायिक विद्यालयमा अभिभावकहरूले अप्रत्व लिएर, दान दिएर, चन्दा दिएर नेपालका सामुदायिक विद्यालयहरू आजको यो अवस्थासम्म पुगेका छन्। त्यसैले हामीले विद्यालयप्रतिको माया मोह राख्ने होइन भने विद्यालय राम्रो बन्न सक्दैन। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हजुरहरू एकदमै ज्ञानी हुनुहुन्छ। तपाईँहरूप्रति म टोखा नगरपालिकाको तर्फबाट सम्मान गर्न चाहन्छु, किनभने यो विद्यालयमा आफ्नो बच्चाको भविष्य देखिराख्नु भएको छ। कसरी मेरो बच्चाले राम्रो गर्न सक्छ भन्ने कुरामा तपाईँहरूमा हुटुटी छ। त्यसैले तपाईँ 2 घण्टादेखि यो हलमा अप्ठ्यारो हुँदा पनि बसिराख्नु भएको छ, किनभने तपाईँलाई बच्चाको चिन्ता छ। त्यसैले एउटा बच्चा सफल हुँदाखेरि, राम्रो हुँदाखेरि, अनुशासित हुँदाखेरि, नैतिकवान हुँदाखेरि सबैभन्दा बढी खुसी अभिभावक हुने गर्दछ। त्यसपछि मात्र विद्यालय र अन्य समुदाय, टोल समाजदेखि लिएर त्यसपछि मात्र खुसी हुने हो। त्यसैले आफ्नो बच्चाको खुसी हेर्नको लागि तपाईँले आफ्नो पसिना बगाइराख्नु भएको छ, आफ्नो आँसु बगाइराख्नु भएको छ। त्यो के को लागि भने बच्चाको भविष्यको लागि हो। त्यसैले तपाईँले दुःख कष्ट झेल्नु परेको छ किन? बच्चाको लागि हो। त्यसैले तपाईँको बच्चा कतै बिग्रियो, कुलतमा लाग्यो, कुसङ्गतमा लाग्यो, राम्रा साथीको सङ्गत गरेन, नराम्रा साथीको सङ्गतले बच्चा बिग्रियो भने तनाव त तपाईँहरूलाई हुन्छ, चिन्ता तपाईँहरूलाई हुन्छ। त्यसैले त्योबाट मुक्त गराउनको लागि मेरो बच्चाले कस्ता गतिविधि गरिराखेको छ, विद्यालयमा के गरिराखेको छ, कस्ता साथीको सङ्गत गरिरहेको छ, मैले गर्नुपर्ने के हो भन्ने चेतना आज तपाईँले 2 घण्टाको बसाइबाट डाक्टर रवि सरको क्लासबाट लिइसक्नु भएको छ। त्यसैले यसमा म धेरै जान चाहन्न।